गाइज अहिले चाहिँ बिहानको चाहिँ त्यही 5:30 बजे होला हैन अनि म चाहिँ भान्जाबाजीलाई स्कुल पुर्याएर अनि मेरो स्कुटीलाई चाहिँ यतातिर पार्क गरिरहेको छु मेरो हैन मेरो भिनाजीको हैन अनि यहाँबाट चाहिँ म तल नारानीको नदीमा जाँदै छु एकदम जाडो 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 भइरहेछ अनि म चाहिँ हल्का फुल्का चाहिँ स्विमिङ गर्ने छु हैन यतातिर चाहिँ नारानीको नदी रहेको छ अनि म चाहिँ यो तन्ना चाहिँ यति घाँटीमा गइरहेको के छु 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 हेलो एक्सर्साइज यतातिर एक्सर्साइज गर्ने टोली रहेछ किप इट अप किप इट अप गाइज अब चाहिँ म यहाँ नारानीमा आएर यस्तोसँग यसलाई पौडी खेल्नेछु होइन यहाँ त बवाल एकदम पानी चाहिँ धेरै नै गहिरो हुन्छ कि एकदम डर लाग्ने ठाउँ चाहिँ हुन्छ यहाँ चाहिँ होइन म चाहिँ हल्का फुल्का चाहिँ नुहाएँ यस्तो गर्नेछु यतातिर यस्तो साइडतिर हेर्छु एकदम हल्का नुहाउन मिल्ने यस्तो खालको ठाउँ होइन किन भन्दाखेरि चाहिँ हामीलाई किन रिक्स मोल्नु छ र होइन यहाँ एउटा फ्रेस वाटर पनि रहेछ यहाँबाट तातो पानी पलाउँछ होइन यहाँ पनि नुहाउँछन् कतिपय मान्छेहरूले गाइज यहाँनिर होइन यो पिउन लायक पानी पनि छ क्या यहाँ चाहिँ अब म चाहिँ हेरौँ होइन पहिला उतातिर त्यो खोलातिर चाहिँ अब म यसो पसे जस्तो गर्छु होइन त्यहाँ मिल्यो भने चाहिँ त्यतातिर नुहाइदिन्छु यदि मिलेन भने चाहिँ म यतातिर आएर नुहाउँछु तर खोला चाहिँ एकदम डिप गहिरो छ कि गाइज होइन तपाईँले चाहिँ सोच्नै नसक्ने खालको गहिरो चाहिँ नारायणगढको भन्दा पनि नारायणी नदी नेपालको सबैभन्दा गहिरो नदी भनेर तपाईँले सर्च गर्नुभयो इन्टरनेटमा भने नारायणी नदीको नाम फर्स्टमै आउँछ होइन त्यही भएर चाहिँ यतातिर चाहिँ यो माथिपट्टिको चाहिँ मन्दिर हो मैले अस्ति यहाँ ब्लग बनाएको थिएँ होइन अब यहाँबाट चाहिँ जति पनि फोहोरहरू हुन्छ त्यो सबै फोहोरहरू चाहिँ यहाँबाट चाहिँ यसरी यो कहाँ छ यो जुन ढल छ नि यो ढलबाट चाहिँ सिधै हाल्दै खान खोलामा होइन यहाँ यो खोलामा पौडी खेल्न भनेर म यस्तो हुर्क भएर आएँ होइन तर यहाँ के छ भन्दाखेरि बिग प्रब्लम के छ भन्दाखेरि चाहिँ होइन यहाँ पोल्युसन छ क्या धेरै यहाँको यो जुन चितवनको धेरै मानिसहरू छन् नि 95% मान्छेहरूले होइन त्यो आफ्नो घरको ढललाई चाहिँ सिधै नारायणघाटको यो के भन्छ यो नारायणी नदीमा चाहिँ इन्डाइरेक्टली रूपमा भए पनि डाइरेक्टली रूपमा भए पनि मिसाएकै हुन्छ क्या होइन त्यो भएर चाहिँ खोलामा चाहिँ अब हल्का यसो जल मार्जन गर्ने होइन जल टचसच गराउने अनि त्यस पछाडि चाहिँ यहाँको यहाँ कुनामा यहाँ यतापट्टि यहाँ एउटा कुवा छ यहीँ कुवाबाट चाहिँ नुहाइ नुहाइ गरेर चाहिँ अनि त्यस पछिबाट चाहिँ म कहाँ जानेछु भन्दाखेरि होइन म चाहिँ अहिले म चितवनमा छु अब त्यस पछिबाट चाहिँ म यतापट्टि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ तपाईँले त्यो पुल रहेको छ होइन त्यो सिमेन्टीको पुल छ नि त त्यो पुलदेखि पारिपट्टि यतातिर चाहिँ गैँडाकोट रहेको छ यो गैँडाकोटदेखि चाहिँ अनि माथिपट्टि धुरीमा चाहिँ अनि के भन्छ के अरे डाँडाकालिका भन्ने मन्दिर रहेको छ होइन म चाहिँ त्यहाँ जानेछु त्यहाँ गइसकेपछि चाहिँ बवाल इन्जोय गराउने कोसिस गर्नेछु भन्दै आजको अब स्टार्ट हुन लागिरहेको ब्लगलाई यहीँबाट सुरु गर्न चाहन्छु गाइज होइन सो लेट्स बिगिन द न्यू ब्लग यो